नमस्कार। देश तथा विदेशमा बस्नु भएको तपाईँहरु सम्पूर्ण साथीहरुमा हार्दिक नमस्कार र न्यानो अभिवादन। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने उद्देश्यले शेयर बजार सम्बन्धी भिडियो हामी लिएर आउने गर्छौँ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने तपाईँको कुनै पनि आइपिओ छुट्न पाउने छैन। आज मैले आइपिओ ल्याउन तयारीमा रहेको इन्सुरेन्स कम्पनीहरूको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। इन्सुरेन्स कम्पनीको बजार मूल्य दोस्रो बजारमा राम्रो हुने गर्छ। इन्सुरेन्सको आइपिओ भन्ने बित्तिकै भर्ने मान्छेमा पनि उत्साह छाउँछ। अहिले ज्योति लाइफ इन्सुरेन्सको आइपिओ बिक्री खुल्ला भएको छ। तपाईँहरूले पनि ज्योति लाइफ इन्सुरेन्स कम्पनीमा आइपिओ यही फागुन 26 गतेसम्म भर्न सक्नुहुनेछ। ज्योति लाइफ इन्सुरेन्सले प्रति किता रु 100 को दरले 66 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो र ज्योति लाइफ इन्सुरेन्सको बजार मूल्य कति हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, सम्पूर्ण कुराको जानकारी दिने मैले भिडियो बनाइसकेको छु। यही भिडियोको तलपट्टि डिस्क्रिप्सनमा त्यो भिडियो छ, तपाईँहरूले त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आइपिओ निष्कासन गर्ने तयारीमा भएका बाँकी इन्सुरेन्स कम्पनीहरूको जानकारी। कुन कम्पनीको कति किता आइपिओ निष्कासन गर्नेछ त्यो सम्पूर्ण जानकारी म तपाईँहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। नेपाली शेयर बजार सम्बन्धी तपाईँको केही प्रश्नहरू छन् भने निर्धक्क साथ यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नुभन्दा पहिला नेपाल धितोपत्र बोर्डमा निवेदन दिनुपर्छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएपछि बल्ल त्यस कम्पनीको आइपिओ निष्कासन गर्न पाउनेछ। र आइपिओ निष्कासन गर्न तयारीमा रहेका 7 वटा इन्सुरेन्स कम्पनीहरूको बारेमा म तपाईँहरूलाई जानकारी यस भिडियोमा दिनेछु। नेपाल धितोपत्र बोर्डमा निवेदन दिने तयारीमा रहेका 7 वटा इन्सुरेन्स कम्पनी रहेका छन्। ती कम्पनीको बारेमा आज मैले चर्चा गर्नेछु। हाम्रो नेपालमा जम्मा 19 वटा जीवन बिमा कम्पनी रहेका छन्। त्यसमध्ये 10 वटा जीवन बिमा कम्पनीले आइपिओ निष्कासन गरी दोस्रो बजारमा लिस्टिङ भएर कारोबार हुँदै आइरहेको छ र भिडियोमा देख्न सक्नुहुनेछ ती 10 वटा कम्पनीको नाम। त्यसै गरी ज्योति लाइफ इन्सुरेन्सले पनि आइपिओ बिक्री खुल्ला गरिसकेको छ। यो पनि दोस्रो बजारमा अब छिट्टै नै लिस्टिङको तयारीमा रहेको छ। अब बाँकी रहेका 8 वटा जीवन बिमा कम्पनीमध्ये 7 वटा जीवन बिमा कम्पनीले आइपिओ निष्कासन गर्ने तयारी गरिरहेका छन् र 7 वटा जीवन बिमा कम्पनीले आफ्नो एजिएमबाट आइपिओ निष्कासन गर्ने कुरा पारित गरिसकेका छन् र मेट लाइफ इन्सुरेन्सले भने अहिलेसम्म आइपिओ निष्कासन गर्ने आधिकारिक निर्णय गरिसकेको छैन, अर्थात् आफ्नो एजिएमबाट आइपिओ निष्कासन गर्ने प्रस्ताव लगेको छैन। र राष्ट्रिय बिमा संस्थानको अनुसार जीवन बिमा कम्पनीले आफ्नो चुक्ता पुँजी 2 अर्ब पुर्याउनुपर्छ भने निर्जीवन बिमा कम्पनीले आफ्नो चुक्ता पुँजी कम्तीमा 1 अर्ब पुर्याउनुपर्छ, जसले गर्दा जुन जुन कम्पनीको चुक्ता पुँजी 2 अर्ब भन्दा कम छ र त्यही कम्पनीहरूको चुक्ता पुँजी 2 अर्ब पुर्याउनलाई ती सबै कम्पनीको आइपिओ धमाधम निष्कासन गर्न लागि हो। अब म तपाईँहरूलाई आइपिओ निष्कासन गर्ने तर्खरमा रहेका 7 वटा कम्पनीको बारेमा जानकारी दिनेछु। पहिलो नम्बरमा छ सिटिजन लाइफ इन्सुरेन्स र सिटिजन लाइफ इन्सुरेन्सले आफ्नो कारोबार 2074 कार्तिक 2 गतेबाट सुरु गरेको थियो। यस जीवन बिमा कम्पनीको नेपाल अधिराज्यभरि 112 वटा शाखा रहेको छ। यस कम्पनीले 9 वटा जीवन बिमा पोलिसी आफ्नो कस्टमरलाई बिक्री गर्दै आएको छ र सिटिजन लाइफले 75 लाख किता आइपिओ निष्कासन गर्न लागेको। आइपिओको मूल्य प्रति किता रु 100 हुनेछ। यस कम्पनीको बिक्री प्रबन्धक एनआइबिएल एसई क्यापिटल लिमिटेड रहेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 75 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड पुग्नेछ। आफ्नो एजिएमबाट आइपिओ निष्कासन गर्ने कुरा पारित गरिसकेको छ र अब यसले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि निवेदन छिटै दिनेछ। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएपछि यसले आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन गर्ने मिति तोकेपछि म तपाईँहरूलाई कम्पनीको वित्तीय विवरणसहितको भिडियो लिएर आउनेछु। दोस्रो नम्बरमा छ रिलायबल लाइफ इन्सुरेन्स। रिलायबल लाइफ इन्सुरेन्सले आफ्नो कारोबार 2074 सालबाट नै सुरु गरेको थियो। यस जीवन बिमा कम्पनीको नेपाल अधिराज्यभरि 82 वटा शाखा रहेको छन्
र यस कम्पनीले 12 जीवन बिमा पोलिसी आफ्नो कस्टमरलाई बिक्री गर्दै आएको छ। रिलायबल लाइफ इन्सुरेन्स कम्पनीले 60 लाख कित्ता बराबरको आइपिओ निष्कासन गर्न लागेको। आइपिओको मूल्य प्रति कित्ता रु 100 नै हुनेछ र यस कम्पनीले भने बिक्री प्रबन्धक नियुक्त गरिसकेको छैन। यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासनपछि 2 अर्ब यस कम्पनीको चुक्ता पुँजी पुग्नेछ। यस कम्पनीले 60 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको र यस कम्पनीले पनि आफ्नो एजिएमबाट आइपिओ निष्कासन गर्ने कुरा पारित गरिसकेको छ। नेपाल धितोपत्र बोर्डमा निवेदन दिने तयारीमा छ र यसले पनि नेपाल धितोपत्र बोर्डमा निवेदन दिएपछि र नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेपछि यस कम्पनीको आइपिओ आउनेछ। र तेस्रो नम्बरमा छ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी। र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो कारोबार 2073 सालबाट सुरु गरेको थियो। कम्पनीको नेपाल अधिराज्यभरि जम्मा 21 शाखा रहेको छ। यस कम्पनीले 10 जीवन बिमा पोलिसी आफ्नो कस्टमरलाई बिक्री गर्दै आएको छ। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले पनि 60 लाख कित्ता आइपिओ निष्कासन गर्नेछ। आइपिओको मूल्य प्रति कित्ता रु 100 नै हुनेछ। आइपिओको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासनपछि चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। यस कम्पनीले पनि 60 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीले पनि आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिने तयारीमा छ। अब चौथो नम्बरमा छ आइएमई लाइफ इन्सुरेन्स। यस कम्पनीले आफ्नो कारोबार 2074 साल भदौ 1 गतेदेखि सुरु गरेको थियो। यस कम्पनीको 11 जीवन बिमा पोलिसी रहेको छ। यस कम्पनीको नेपाल अधिराज्यभरि 86 शाखा रहेको छ। आइएमई लाइफ इन्सुरेन्सले पनि 60 लाख कित्ता आइपिओ निष्कासन गर्नेछ। आइपिओको मूल्य प्रति कित्ता रु 100 नै हुनेछ। आइपिओको बिक्री प्रबन्धक सिभिल मार्केट क्यापिटल रहेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब पुग्नेछ। यस कम्पनीले पनि आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिने तयारीमा रहेको छ। पाँचौँ नम्बरमा रहेको छ युनियन लाइफ इन्सुरेन्स कम्पनी। यस कम्पनीले 2074 सालदेखि आफ्नो कारोबार सुरु गरेको थियो। हाल यस कम्पनीको नेपाल अधिराज्यभरि 137 शाखा रहेको छ। यस कम्पनीले आफ्नो कस्टमरलाई 8 प्रकारका जीवन बिमा पोलिसी बिक्री गर्ने गर्छ। युनियन लाइफले 64,50,000 कित्ता आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीको आइपिओ प्रति कित्ता रु 100 दरले नै आउनेछ। यस कम्पनीको बिक्री प्रबन्धकमा एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 50 करोड रहेको छ। आइपिओ निष्कासनपछि चुक्ता पुँजी 2 अर्ब 15 करोड पुग्नेछ। यसले 64 करोड 50 लाख बराबरको आइपिओ निष्कासन गर्न लागेको। यसले पनि नेपाल धितोपत्र बोर्डमा आइपिओको लागि निवेदन दिने तयारीमा छ। यस कम्पनीले पनि आइपिओ निष्कासनका लागि आफ्नो एजिएमबाट पारित गरिसकेको छ। र अब अर्को नम्बरमा रहेको छ सानिमा लाइफ इन्सुरेन्स। यस कम्पनीले पनि 2073 सालदेखि आफ्नो कारोबार सुरु गर्दै आएको छ। यस कम्पनीको नेपाल अधिराज्यभरि 70 भन्दा बढी शाखा रहेको छ। यस कम्पनीले आफ्नो कस्टमरलाई 5 प्रकारका जीवन बिमा पोलिसी बिक्री गर्ने गर्छ। यस कम्पनीले पनि 60 लाख कित्ता बराबरको आइपिओ ल्याउनेछ। आइपिओको मूल्य प्रति कित्ता रु 100 नै हुनेछ। यस कम्पनीले पनि 60 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले प्रति कित्ता रु 100 दरले आइपिओ नै यसले ल्याउनेछ र कम्पनीले आइपिओको बिक्री प्रबन्धकको रूपमा पर्व क्यापिटललाई नियुक्त गरिसकेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासनपछि चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डमा आइपिओको लागि निवेदन दिने तयारीमा छ। यस कम्पनीले पनि आइपिओ निष्कासनका लागि आफ्नो एजिएमबाट पारित गरिसकेको छ। अब सबैभन्दा लास्ट कम्पनी रहेको छ महालक्ष्मी लाइफ इन्सुरेन्स। यस कम्पनीले 2073 सालदेखि आफ्नो कारोबार सुरु गरेको हो
र अहिले यस कम्पनीको नेपाल अधिराज्यभरि 60 भन्दा बढी शाखा रहेको छ। यस कम्पनीले आफ्नो कस्टमरलाई 16 वटा जीवन बीमा पोलिसी बिक्री गर्दै आएको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासनपछि चुक्ता पुँजी 2 अर्ब पुग्नेछ र यी 7 वटा कम्पनीको जीवन बिमा क्षेत्रमा नयाँ हुन् र अब यी नयाँ जीवन बिमा कम्पनीहरू पनि दोस्रो बजारमा कारोबार गर्ने तर्खरमा छन् र नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भएपछि यी कम्पनीहरूको आइपिओ निष्कासन हुनेछ र यी कम्पनीहरूले अब नेपाल धितोपत्र बोर्डमा आइपिओको लागि निवेदन दिने छन् र यी कम्पनीहरूको आइपिओ आउने मिति तोकेपछि वित्तीय विवरणसहितको भिडियोहरू म तपाईँहरूलाई प्रस्तुत गर्ने नै छु। नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्देशक सोध्न सक्नुहुनेछ। नेपाली सेयर बजार सम्बन्धी थप जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने यही भिडियोको तलपट्टि डिस्क्रिप्सनमा फेसबुक ग्रुपको लिङ्क राखिदिएको छु। त्यहाँ जोडिएर पनि तपाईँहरूले आफ्ना विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटको साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।